सत्तारूढ दल गठबन्धनको बैठकमा प्रचण्डको प्रस्तावले हच्कियो नेपाली काङ्ग्रेस, मच्चियो निकै ठूलो हंगामा। काङ्ग्रेसलाई 50% सिट लिन प्रचण्डको प्रस्ताव। देउबासँग रुष्ट बनेका शेखर कोइरालाले केपी शर्मा ओलीसँग गरे 2 घण्टा भेट। के भयो त कुराकानी, यसबारे सम्पूर्ण जानकारी। राष्ट्रपति विद्यादेवी भण्डारीलाई माओवादी केन्द्रको जवाब। सन्देश संशोधन गर्न संविधान संशोधन गर्नुपर्छ। फरक मत समेटेर नागरिकता विधेयक पारित गर्न नेकपा एमालेको माग। धमाधम कलाकारहरू चुनाव लड्ने तयारीमा। सक्किगो निकाब सितेबा पनि चुनाव लड्ने काठमाडौँबाट तीव्र तयारी। महानगरपालिकाको अल्टिमेटमपछि फन पार्कले एकमुष्ट तिर्यो 20 लाख रुपैयाँ कर। बालेन्द्र शाहको निकै कडा एक्सन। गठबन्धनको पोल खोलिने डरले प्रधान न्यायाधीशको बयान रोकिन सक्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। राष्ट्रिय सभाको बैठक आज बस्दै नागरिकता विधेयक पारित गर्ने तयारी। के हुँदैछ त यसबारे सम्पूर्ण जानकारी। डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 6 रुपियाँले वृद्धि। लुम्बिनी, गण्डकी र सुदूरपश्चिम प्रदेशमा भारी वर्षाको सम्भावना। काठमाडौँको मेयर बालेन्द्र शाह मन्त्री भेट्न स्वास्थ्य मन्त्रालयमा। सरकारी अस्पतालको सेवा भद्रगोल रहेको भन्दै पोखे आक्रोश। मतपेटिका खरिद सम्बन्धी ठेक्का तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अदालतको आदेश। सिट बाँडफाँड गर्न 10 घण्टा बसेको गठबन्धनको बैठक छलफलमै सीमित। पुष्पकमल दाहाल प्रचण्डको प्रस्ताव। काङ्ग्रेसलाई 50% दिएर बाँकी हामी बाँडौँ। रामचन्द्र पौडेलले गरे ठाडै अस्वीकार। 9000 मेगावाट बिजुली बङ्गलादेश निर्यात गर्ने सम्भावना रहेको माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तको भनाई। र नेपालमा पछिल्लो 24 घण्टामा थप 269 जनामा कोरोना भाइरस संक्रमण पुष्टि हुँदा 1 जनाको मृत्यु। बयान दिँदै गर्दा निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा आक्रोशित रूपमा प्रस्तुत। निलम्बित प्रधान न्यायाधीश राणालाई सांसदको प्रश्न। एनसेललाई जरिमाना छुट गराएर 200 अर्ब घाटा किन देशलाई लगाएको। मूल्य बढाउँदा पनि मासिक 61 करोड रुपियाँ घाटा रहेको आयल निगमको दागी। सुदूरपश्चिममा आज सार्वजनिक विदा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेसलाई 50% सिट लिन प्रस्ताव गरेपछि काङ्ग्रेसका नेताहरू साशंकित बनेका छन्। बिहीबारको गठबन्धनको बैठकमा प्रचण्डले 165 सिट मध्ये 50% सिट आफू राखेर बाँकी सिट गठबन्धनका अन्य दललाई दिन काङ्ग्रेसलाई आग्रह गरेको बैठकमा सहभागी एक नेताले जानकारी दिएका छन्। प्रचण्डको प्रस्ताव अनुसार काङ्ग्रेसले 82 देखि 83 सिट मात्र पाउने बताइएको छ। उहाँ प्रचण्डले प्रस्ताव त राख्नुभयो, तर न त काङ्ग्रेस 80-82 सिटमा चित्त बुझाउँछ न त अरू दल मान्छ। 50 सिट आफू राख्ने नियत उहाँको देखियो, बैठकमा सहभागी ती नेताले बताएका छन्। तर बैठकमै काङ्ग्रेसका नेता रामचन्द्र पौडेलले आफू अरू 90 सिट भन्दा तल झर्न नसक्ने अडान राखेका छन्। प्रधानमन्त्री समेत रहेका काङ्ग्रेस सभापति शेरबहादुर देउबा भने 86 सिटमा राजी भएको काङ्ग्रेसका स्रोतले बताएको छ। ती नेताका अनुसार देउबा काङ्ग्रेसले कम सिट लिएर भए पनि लोकतान्त्रिक समाजवादी लोसपाका अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतोलाई पनि गठबन्धनमा ल्याउने रणनीति रहेका छन्। हामी 86 सिट लड्नुपर्छ। महन्त र राजेन्द्रलाई जिताउन 2 सिट राख्नुपर्छ। देउबाको भनाइ उद्धृत गर्दै ती नेताले भने नेताहरूले आफआफ्नो अडान नछाडेपछि बिहीबारको बैठक पनि निष्कर्षविहीन रहेको जानकारी प्राप्त भएको छ। सिट बाँडफाँड गर्न 10 घण्टा बसेको गठबन्धनको बैठक छलफलमै सीमित भएपछि यति बेला गठबन्धन फुट्ने हो कि भनेर शङ्का समेत पैदा भएको छ। दर्शकबिन यसैबीच यता सत्तारूढ 5 दलीय गठबन्धनभित्र आगामी निर्वाचनका लागि सिटको बाँडफाँड छलफल चल्दै गर्दा सत्तारूढ दल नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट गरेका छन्। 4 मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेश सभाको गठबन्धनभित्र सिट बाँडफाँडमा सकस परेकै बेला सत्तारूढ दल काङ्ग्रेसका नेता कोइराला केपी शर्मा ओलीलाई भेट्न
भेट्नुलाई अर्थपूर्ण रूपमा विश्लेषण भइरहेको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली निवास बालकोटमै पुगेर दुवै नेताहरू बीच बिहिबार 1-to-1 छलफल भएको हो। ओली र कोइराला दुवैका सचिवालयले भेट भएको र आगामी निर्वाचन सहित पछिल्लो राजनीतिक अवस्थामा छलफल भएको स्वीकार गरेका छन्। तर भेटबारे भने विस्तृत कुरा नखुलाएको बताइएको छ। ओलीको सचिवालयले दुवै नेताबीच करिब 2 घण्टा छलफल भएको जानकारी दिएको छ। दुवै नेताबीच 1-to-1 छलफल भएको छ। उता गठबन्धनमा भइरहेको सिट बाँडफाँड र काङ्ग्रेस सभापतिमा समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टीभित्र पेल्न थालेको गुनासो कोइरालाले गर्नु भएको छ। योभन्दा बढी कुरा त उहाँलाई नै थाहा होला, केपी शर्मा ओलीको सचिवालयले बताएको छ। दर्शकबिन यसैबीच यता राष्ट्रपति विद्यादेवी भण्डारीलाई माओवादी केन्द्रले जवाब पठाउँदै सन्देश संशोधन गर्न संविधान संशोधन गर्नुपर्ने बताएको छ। माओवादी केन्द्रले राष्ट्रपति विद्यादेवी भण्डारीले उठाएका विषय संशोधन गर्न संविधान संशोधन गर्नुपर्ने धारणा राखेको छ। बुधबार राष्ट्रपति विद्यादेवी भण्डारीसँगको भेटमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, उपमहासचिव वर्षमान पुन सहितका नेताहरूले संविधान संशोधनबाट मात्रै उठाएका विषय सम्बोधन हुन सक्ने बताएका छन्। राष्ट्रपतिसँग बुधबार शीतल निवासमा भएको भेटमा पार्टीको धारणा स्पष्ट पारेको वर्षमान पुन अनन्तले बताएका छन्। उनका अनुसार वैवाहिक अंगीकृत नागरिकतामा महिला र पुरुषलाई बराबरी गर्न संविधान संशोधन गर्नुपर्ने विषयमा राष्ट्रपति भण्डारीलाई भनेको जानकारी दिएका छन्। राष्ट्रपति भण्डारीले प्रमाणीकरणका लागि आएको नागरिक संशोधन विधेयक साउन 29 गते 15 बुँदे सन्देशसहित पुनर्विचारका लागि फर्काएकी थिइन्, यस्तो बताइएको छ। दर्शकबिन यसैबीच यता काठमाडौँ महानगरपालिकाले कर तिर्न 24 घण्टे अल्टिमेटम दिएपछि भिरकिटी मण्डपमा रहेको फन पार्कले कर रकम बुझाएको छ। महानगरको राजस्व विभागका निर्देशक डाक्टर शिवराज अधिकारीका अनुसार फन पार्कले बिहिबार झण्डै 20 लाख रुपियाँ कर बुझाएको हो। फन पार्कले मनोरञ्जन कर बापत 17,36,000 रुपियाँ र व्यवसाय कर बापत 2,61,000 रुपियाँ कर तिरेको बताएका छन्। उनका अनुसार मनोरञ्जन कर 5 वर्षको र व्यवसाय कर 7 वर्षको हो। फन पार्क रहेको जग्गा भाडामा लिएको समाज कल्याण परिषदले महानगरपालिकालाई तिर्नुपर्ने बहाल कर पनि 10 वर्षदेखि नतिरेको निर्देशक अधिकारीले जानकारी दिएका छन्। समाज कल्याणले 10 वर्षदेखि बहाल कर तिरेको छैन। अधिकारीले भने 30-40 लाखको हाराहारीमा बाँकी होला। हामीले तत्काल तिर्न आज पत्र पठाएका छौँ। परिषदले 60 रोपनी जग्गा फन पार्कलाई भाडामा दिएको छ। दर्शकबिन काठमाडौँमा मेयर बालेन्द्र शाह आएपछि भ्रष्टाचारीहरू र बिचौलियाहरूको भागाभाग भएको छ। दर्शकबिन यसैबीच यता राष्ट्रिय सभाको बैठक आज बस्दैछ। दिउँसो 3 बजे बस्ने बैठकमा नागरिकता विधेयक पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत हुने संसद सचिवालयले जानकारी दिएको छ। राष्ट्रपतिबाट पुनर्विचारका लागि फिर्ता भई प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 सम्बन्धी विधान व्यवस्थापन समितिको प्रतिवेदनमाथि छलफल जारी रहने सम्भावित कार्यसूची रहेको छ। उक्त विधेयक आज गृहमन्त्री बालकृष्ण खाँडले पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने सचिवालयले जारी गरेको सम्भावित कार्यसूचीमा उल्लेख गरिएको छ। अन्ततः राष्ट्रपति विद्यादेवी भण्डारीले निकै कडा एक्सन चाल्न सक्ने समेत कतिपयले आकलन गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक रोक्न खोजिरहेको अवस्था र नेकपा एमालेले यसलाई नरुचाएको अवस्थामा यस्तो हुन लागेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 6 रुपियाँले वृद्धि भएको छ। नेपाल आयल निगम लिमिटेडले बिहिबार रातिबाट लागू हुने गरी डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 6 रुपियाँ वृद्धि गरेको छ। यसैबीच मूल्य वृद्धिपछि डिजेलको भाव प्रति लिटर 178 रुपियाँ पुगेको छ। पछिल्लो समय लगातार 3 पटक मूल्य घटेर भारतबाट आउँदा पनि गत आर्थिक वर्षको घाटालाई देखाएर नेपाली बजारमा मूल्य समायोजन गर्न नमानेको आयल निगमले बिहिबार दिउँसो नयाँ मूल्य पाउन साथ मूल्य बढाएको हो। आइओसीले बिहिबार दिउँसो पठाएको नयाँ मूल्य अनुसार पेट्रोल 1.39 रुपियाँ, डिजेल 6.12 रुपियाँ र हवाई इन्धन 8.01 रुपियाँ बढेर आएको बताइएको छ। त्यसपछि निगम सञ्चालक समितिको साझा बैठक बसी मूल्य बढाउने निर्णय गरेको हो। दशैंको मुखमा डिजेलको मूल्य बढ्दा सार्वजनिक यातायात र डुबानीका साधनहरूको भाडा दर बढ्ने निश्चित भएको छ। मूल्य वृद्धिपछि पनि निगमलाई अझै पाक्षिक रूपमा 30 करोड 52 लाख रुपियाँ नोक्सान हुने प्रक्षेपण गरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्ततः
अन्ततः देशमा मूल्य घटेर आउँदा देशमा मूल्य घटाइन्न, सीमितमै राखिन्छ, तर मूल्य बढेर आयो भने रातारात र छिनमा बैठक बसेर मूल्य बढाइन्छ। नेपालमा यस्तै हो भनेर नेपाली जनताहरू पनि आजित भइसकेका छन्। दर्शकबिन यसैबीच यता देशका केही भागमा बिहानैदेखि वर्षा भइरहेको छ। लुम्बिनी गण्डकी प्रदेश, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। चितवन, रूपन्देही, कपिलवस्तु, पाल्पा, कैलाली, कञ्चनपुर, डडेलधुरा र आसपासका केही स्थानमा गैरातीदेखि भारी वर्षा भइरहेको छ। रिउ खोला, तिनौ, बाणगङ्गा, मोहना, खोटिया, स्याउली लगायतका उक्त जिल्ला भई बहने साना नदीका आकस्मिक बाढी आएकोले बिहान 8 बजेसम्म सतर्क रहन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। आज दिउँसो देशभर अधिकांशदेखि सामान्य बदली रहनेछ। देशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। लुम्बिनी गण्डकी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जानकारी दिएको छ। आज राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। दर्शक महानुभावहरू, अन्ततः देशैभरि पानी पर्ने भएकोले सतर्क रहन आग्रह गरिएको छ। दर्शकबिन यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भावनी प्रसाद खपाङ्गुसँग भेटवार्ता गरेका छन्। काठमाडौँ महानगरपालिकाभित्र रहेका ठूला सरकारी अस्पतालमा सेवा प्रवाह राम्रो नभएको, फोहोर व्यवस्थापन नभएको, शुल्क महँगो भएको लगायतका गुनासा आएको भन्दै मेयर बालेन शाहले स्वास्थ्य मन्त्रीलाई भेट बताइएको छ। छलफलमा स्वास्थ्य मन्त्री खपुङ्गा, राज्य मन्त्री हिराबहादुर केसी, स्वास्थ्य सचिव, स्वास्थ्य सेवा विभागका महानिर्देशक, वीर अस्पताल, ट्रामा सेन्टर, प्रसूति गृह, सिभिल लगायतका अस्पतालमा निर्देशक सहभागी रहेका थिए। मेयर बालेन शाहका कुरा सुनेपछि मन्त्री खपुङ्गाले आफूले यसअघि नै सबै अस्पतालका निर्देशकलाई 1 महिनाभित्र गुनासो सम्बोधन हुने गरी काम गर्न निर्देशन दिएको बताएका छन्। निर्देशकहरूले नै 1 महिनाको समय मागेको र त्यो समयसम्म कुर्ने र प्रगति सन्तोषजनक नपाइएमा थप कदम चाल्ने मन्त्री खपुङ्गाको भनाइरहेको हो। छलफलमा मेयर बालेन शाहले अस्पतालको अनुगमनमा जाने प्रस्ताव गर्नुभएको थियो। जवाफमा मन्त्री खपुङ्गाले अस्पतालका निर्देशकहरूले मागेको 1 महिनाको समय कुर्न र त्यसपछि अनुगमनमा जाँदा उपयुक्त हुने बताएका हुन्। अस्पतालहरूमा फोहोर, शौचालय छिर्न नसकिने अवस्था, बेडका खोल नफेरिने, कर्मचारीले रुखो व्यवहार गर्ने लगायतका गुनासो आएको मेयर बालेन शाहले बताएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता संसदीय समितिमा बयानको क्रममा चोलेन्द्र शमशेर जबाराले सहकर्मी न्यायाधीशहरू प्रकाश राउत र हरिकृष्ण कार्कीलाई समेत बाँकी नराखेको अवस्था रहेको छ। कार्कीले स्वार्थी अनुकूलका मुद्दा मात्र हेर्ने गरेको र राउतको घरमै समस्या रहेको समेत उनले भन्न भ्याएका छन्। पूर्व प्रधान न्यायाधीशहरूमाथि त अदालतमा भाग खोज्ने गरेको भन्दै गम्भीर आरोप लगाउन भ्याए। त्यति मात्र होइन, नेपाल बारका पदाधिकारीले न्यायाधीश नियुक्तमा भाग खोजेको र मुद्दामा सेटिङ गर्न दबाब दिने गरेको समेत बयान जबराले दिएका छन्। कुनै पनि संवैधानिक पदाधिकारीले तोकिएको काम सन्तोषजनक गर्न नसके उसलाई महाभियोग लगाउने, छानबिन गर्ने र कारबाही गर्ने अधिकार सांसदलाई छ। तर जबराले सोधिएका प्रश्नको जवाब दिनुको साटो विषयान्तर गरेर समितिको भूमिकामाथि नै प्रश्न मात्र उठाएनन्, संसदीय मर्यादामै आँच पुर्याउने समेत प्रयास गरेका छन्। जबराले आफ्नो नेतृत्वको इजलासबाट आएको परमादेश अनुसार सरकार बनेको, तर तिनै दलबाट आफूलाई महाभियोग लगाइनु औचित्यपूर्ण नभएको भन्दै राजनीतिक विषयमा समेत प्रवेश गर्न भ्याएका छन्। आरोपको खण्डनका लागि पाएको सुविधालाई जबराले प्रतिशोध र कुण्ठा सान्ने अवसरको रूपमा लिएका छन्। समितिमा जबराको प्रतिशोधपूर्ण अभिव्यक्ति पाए पनि उनले उठाएका केही विषय भने गम्भीर रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेपालमा पछिल्लो 24 घण्टामा थप 269 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3557 जनाको स्वाब परीक्षण गर्दा PCR विधिबाट 180 र तथा एन्टिजेन विधिबाट 89 जना गरी 269 जनामा कोरोना संक्रमण भाइरस पुष्टि भएको बताइएको छ। पछिल्लो 24 घण्टामा 251 जना संक्रमण मुक्त भएका छन् भने 1 जनाको मृत्यु कोरोनाका कारण भएको छ। यो सँगै कोरोनाको सक्रिय संक्रमितको संख्या 3158 पुगेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। दर्शकबिन यसैबीच 9000 मेगावाट बिजुली भारत र बङ्गलादेशलाई निर्यात गर्ने सम्भावना रहेको माओवादी केन्द्रका नेता वर्षमान पुनः अनन्तले ठोकुवा गरेका छन्।
सिट बाँडफाँड गर्न 10 घण्टा बसेको गठबन्धनको बैठक छलफलमै सीमित रहेको छ। पुष्पकमल दाहाल प्रचण्डले प्रस्ताव गरेको काङ्ग्रेसलाई 50% दिएर बाँकी हामी बाँडौँ भन्नेले नेता रामचन्द्र पौडेलले ठाडै अस्वीकार गरिदिएका छन्। मतपेटिका खरिद सम्बन्धी ठेक्का तत्काल कार्यान्वयन नगर्न अदालतले अल्पकालीन आदेश दिएको छ। देशैभरि लुम्बिनी, गण्डकी र सुदूरपश्चिम लगायतका देशमा भारी वर्षाको सम्भावना रहेकोले सतर्कता अपनाउन आग्रह गरिएको छ। गठबन्धनको पोल खोलिने डरले प्रधान न्यायाधीशको बयान रोकिन सक्ने केपी शर्मा ओलीको भनाइरहेको छ। यता भने धमाधम कलाकारहरू चुनाव लड्ने तयारीमा लागेका छन्। यता धुर्मुसका भाइपछि सक्की गोनीका सिते बा पनि काठमाडौँबाट चुनाव लड्ने घोषणा गरेका छन्। फरक मत समेटेर नागरिकता विधेयक पारित गर्न नेकपा एमाले माग गरेको जानकारी प्राप्त भएको छ।